आज दुई हजार एक्कास साल कार्तिक गते शुक्रबार तदनुसार सन् दुई हजार चौबिस अक्टोबर पच्चिस तारिक कार्तिक कृष्ण पक्षको अष्टमी तिथि राधा अष्टमी व्रत ज्योतिष पण्डित सूर्यनाथ लुइटेले तयार पार्नुभएको आजको फलादेश सुरुमा मेष राशि मेष राशिको आजको दिन चन्द्रमा गलत ठाउँमा भएकाले सोचेको काम नबन्ने जोखिम रहेको छ ठुलो काममा हात नलगाउनु राम्रो हुनेछ परिवारको तर्फबाट गरेको काम मात्र बन्ने योग रहेको छ गम्भीर रोगको जोखिम भएकाले खानपानमा विशेष ध्यान दिनुपर्नेछ सुरक्षा क्षेत्रको जिम्मेवारीमा भए बढुवा हुनेछ वृष वृषराश वृष राशिको आजको दिन समाज र परिवारमा थोरै बोलेर जित्ने दिन रहेको छ बौद्धिक व्यक्तिसँगको परामर्शले मन हलुका हुनेछ शिक्षाको क्षेत्रमा गरेको प्रयास सफल हुनेछ पुरानो रोगले भन्दा नयाँ रोगले सताउने भएकाले सचेत बन्नुपर्नेछ मिथुन राशि मिथुन राशिको आजको दिन धनलक्ष्मी योग परेकाले लगानीमा हिम्मत गरेमा व्यापारमा फाइदा हुनेछ शिक्षाको क्षेत्रमा प्रगति हुनेछ निजी क्षेत्रको शिक्षा फाइदा हुनेछ धार्मिक क्षेत्रमा आशा घट्ने सम्भावना छ बन्धुको सहयोगले दिन रमाइलो बन्नेछ कर्कट राशि कर्कट राशिको आजको दिन राम्रो रहेको छ राजनीतिक सङ्गठनमा तपाईँको पहुँच विस्तार हुनेछ साथीभाइ दाहिना भएकाले काम गर्ने सहज वातावरण बन्नेछ परिवारमा रमाइलो भेटघाट हुनेछ प्रेम सम्बन्ध भने सुमधुर बन्नेछ सिंह राशि सिंह राशिको आजको दिन वैदेशिक रमझमले मन अशान्त बन्नेछ मिल्ने साथीसँगको सहकार्य सफल बन्नेछ खानपानमा ख्याल नगर्दा रोगले सताउने जोखिम देखिन्छ परिवारमा मायाले घात गर्ने खतरा छ व्यापारमा घाटा हुने भएकाले सचेत बन्नुपर्नेछ कन्या राशि कन्या राशिको आजको दिन अरूलाई भड्काएर दिन सफल बन्नेछ सा। बन्धुको साथ मिल्नेछ भने सा रोगको उपचारमा भए लाभ लिने दिन रहेको छ परिवारसँगको सम्बन्ध सुमधुर बन्नेछ प्रेममा सफलता मिल्ने दिन रहेको छ तुला राशि तुला राशिको आजको दिन प्रतिस्पर्धी सङ्गठित भएकाले सचेत बन्नु राम्रो हुनेछ गला र कलाको प्रदर्शन गर्ने कुरामा सफलता मिल्नेछ निजी शिक्षामा गरेको लगानीबाट फाइदा हुनेछ राज्यको तर्फबाट हुन सक्ने सहयोगले काम बन्नेछ सा। परिवारको साथ मिल्नेछ सा। वृश्चिक राशि वृश्चिक राशिको आजको दिन बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल बन्नेछ राजनीतिक सङ्गठनमा राम्रो काम गर्ने प्रयास गर्नुपर्नेछ व्यापारमा हात नबढाएको राम्रो हुनेछ सा। परिवारको साथ मिल्नेछ सा। धनु राशि धनु राशिको आजको दिन मनमा घटपट्टि पर्नेछ सोचेको काममा अवरोध हुनेछ सहकार्यबाट अगाडि बढेमा व्यापारमा फाइदा हुनेछ कानुनी पर्खाइमा भए न्याय मिल्ने दिन रहेको छ पाकिस्तानमा शुभ भएकाले शान्त भएर अगाडि बढ्नु राम्रो हुनेछ मकर राशि मकर राशिको आजको दिन अन्त्य साढे सा। दसा सा। साथी दशा चलिरहेको छ लगानीका क्षेत्र परिवर्तन गर्नुपर्ने देखिन्छ दाजुभाइसँगको सहकार्यमा फाइदा हुनेछ परिवारको तर्फबाट साथ र सहयोग मिल्नेछ प्रेम सम्बन्ध भने सुमधुर बन्नेछ कुम्भ राशि कुम्भ राशिको आजको दिन मध्य साढे साथी दशा चलिरहेको छ मन अशान्त बन्नेछ लगानीको क्षेत्रमा घाटा हुनेछ साथीभाइले असहयोग गर्नेछन् यस्तो अवस्था अवरोध रोक्न बिहान उठेर शिवको भजन सुन्ने र वरपिप्पलको दर्शन गर्नु राम्रो हुनेछ शिक्षाको क्षेत्रमा भने मेहनतको फल प्राप्त हुनेछ मीनराशि मीनराशिको आजको दिन प्राविधिक शिक्षामा गरेको लगानीबाट उत्साह मिल्नेछ खानपानमा ख्याल गर्नुपर्नेछ राजनीतिक सङ्गठनमा तपाईँको नाम रहनेछ परिवारसँगको सम्बन्ध भने सुमधुर बन्नेछ प्रेममा सफलता मिल्नेछ आजको राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ रहोस्